नमस्कार साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ टेक नेपाल युट्युब च्यानलमा। जस्तो कि तपाईँहरूलाई थाहा छँदैछ कि म आफ्नो टेक नेपाल युट्युब च्यानलमा जहिले पनि मलेसियाबाट आएको नयाँ नयाँ डिमान्डको बारेमा भिडियो बनाउने गरेको छु र त्यसै गरी तपाईँहरूलाई केही जानकारीहरू दिने गरेको छु। अनि त्यसै गरी साथीहरू, फेरि पनि मलेसियाबाट राम्रो कम्पनीको डिमान्ड आउनेवाला छ, त्यसको बारेमा आज फेरि तपाईँहरूलाई केही जानकारीहरू दिने गइरहेको छु। त्यसै गरी यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला तपाईँहरू। अनि त्यसै गरी अहिलेसम्म तपाईँहरूले मेरो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। त्यसै गरी साथीहरू, अब बढौँ भिडियोतर्फ। तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ कम्पनीको नाम चाहिँ बिजलिङ्क इन्डस्ट्रियल इलेक्ट्रोनिक्स एसटिएन बिएसटी, यो कम्पनीको नाम हो। यो कम्पनीमा काम भन्दाखेरि तपाईँहरूले फ्याक्ट्री वर्करको काम हुन गइरहेछ। त्यसै गरी यो कम्पनीले चाहिँ के बनाउने गरेछ भन्दाखेरि चाहिँ यो कम्पनीले ठुलो ठुलो ल्यापटप र कम्प्युटरहरूको खोल बनाउने काम गरेछ र त्यसै गरी ठुलो ठुलो हेडफोनहरू बनाउने गरेछ, एकदम ब्रान्डेड हेडफोनहरू बनाउने गरेछ, ल्यापटपहरूको चार्जर बनाउने गरेछ। त्यसै गरी यो कम्पनीमा तपाईँहरू जान इच्छुक हुनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला पहिला, सबभन्दा पहिला। अनि त्यसै गरी चाहिँ यो कम्पनी डिमान्ड आउने बित्तिकै म तपाईँहरूलाई भन्नेछु। त्यसै गरी साथीहरू, अब बढौँ यो कम्पनीको स्यालेरीतर्फ। स्यालेरी चाहिँ यो कम्पनीले तपाईँहरूलाई बेसिक चाहिँ 1500 रिङ्गिट दिनेछ। अनि यो कम्पनीमा चाहिँ तपाईँहरूलाई ओभरटाइमको सुविधा चाहिँ राम्रो दिनेछ। यो कम्पनीले कमसेकम तपाईँहरूलाई 12 घन्टासम्म तपाईँहरूले काम गराउनेछ, 4 घन्टाको ओभरटाइम हुनेछ यो कम्पनीमा। त्यसै गरी 8 घन्टा तपाईँहरूले बेसी काम गर्नुपर्ने रहेछ। यो कम्पनीमा चाहिँ करारावधिमा तपाईँहरूले 2 वर्षसम्म बस्नुपर्ने रहेछ। यो कम्पनीले खानाको सुविधा दिने छैन, बस्ने सुविधा यो कम्पनीले दिनेछ तपाईँहरूलाई। त्यसै गरी यो कम्पनीमा चाहिँ काम गर्नुभयो भने यो कम्पनीमा चाहिँ तपाईँहरूको लागि काम एकदम सजिलो रहनेछ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ वर्करहरूले जसरी काम गरिरहेछ त्यसरी नै तपाईँहरूलाई पनि काम गर्नुपर्ने रहेछ कम्पनीमा। तपाईँहरूले हरेक केबलहरूलाई जाँच गरेर तपाईँहरूलाई प्याक गर्ने काम हुन्छ या तपाईँहरूलाई चेक गरेर राख्ने काम हुन्छ। यो कम्पनी चाहिँ तपाईँहरूको लागि एकदम राम्रो हुन गइरहेछ। तपाईँहरू यसमा काम गर्नुभयो भने तपाईँहरूको पद पनि तपाईँहरूको क्वालिफिकेसन अनुसारले तपाईँहरूले दिनेछ। तपाईँहरूको एक्सपिरियन्स छ भने तपाईँहरूलाई राम्रो काम दिनेछ यो कम्पनीले। अनि त्यसै गरी चाहिँ यो कम्पनीले चाहिँ तपाईँहरूलाई होस्टेलको सुविधा राम्रो दिनेछ। होस्टेल तपाईँहरूको यो कम्पनीभित्र नै रहनेछ। अनि त्यसै गरी चाहिँ यो कम्पनी तपाईँहरू जान चाहनुहुन्छ भने यो कम्पनीमा तपाईँहरूको एज लिमिट भन्दाखेरि चाहिँ एज लिमिट तपाईँहरू 18 वर्षदेखि 35 वर्षसम्मको मान्छेहरूलाई मात्रै लाने गरेछ। अनि त्यसै गरी यो कम्पनीले चाहिँ यो पालिको डिमान्ड, अब आउनेवाला डिमान्ड चाहिँ फ्री भिसा फ्री टिकट हुन गइरहेछ साथीहरू। अनि त्यसै गरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ जसरी यो डेटा केबलहरू बनेर या जसरी प्याक भएको छ त्यसरी नै प्याक गरेर तपाईँहरूले चेक गरेर राख्ने काम हुन्छ। अनि साथीहरू, यो कम्पनीको आउनेवाला डिमान्ड चाहिँ अब साथीहरू 2079 साल 7 महिना 31 गतेसम्म यो डिमान्ड आइपुग्छ। अनि त्यसै गरी साथीहरू, यो कम्पनीको डिमान्ड चाहिँ कुन मेन पावरमा आउनेवाला छ त्यसको बारेमा भन्न गइरहेको छु साथीहरू। तपाईँहरू यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला। यो कम्पनीको डिमान्ड चाहिँ अब इन्टरनेसनल प्राइभेट लिमिटेड मेन पावर आउँदैछ। यो मेन पावर चाहिँ ललितपुर ग्वारको वार्ड नम्बर 7 रहनेछ, नमस्ते पेट्रोल पम्पको छेउमै। तपाईँहरू एकपल्ट गएर सम्पर्क गर्नुहोला। अनि त्यसै गरी साथीहरू, अहिलेसम्म तपाईँहरू मेरो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू, आजको भिडियोमा यति नै। आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। अनि आजलाई यति नै, धन्यवाद।